Antico Gursano Dasmai Bana Panchi Farkera Swadesh Aa Ujite Ragai Yahare Ragai Natija Afai Tira Pare Ragai Hijo Nimtadi Basna Dilma Ma Bache Kai Timi Sangamaya Launa Ho Marne Pani Arko Juni Timlai Pauna Ho दर्शकबिन स्वागत छ फोकस नेपालमा म उपस्थित भइसकेको छु भाग्य न्युपाने अहिले हामी चिसो मौसम छ इलाममा छौँ सुन्दर नगरी नेपालकै एकदमै राम्रो ठाउँ पनि हो इलाम धेरैले त घुम्नु पनि भएको छ होला उक्त इलाममा आइसक्दाखेरि प्रतिभाको खोजीमै हामी देशका विभिन्न ठाउँमा जान्छौँ यो भिडियो भने मैले फोकस नेपालमा अपलोड गरेको छु किनभने सबै भिडियोहरू तातो खबरमा पनि हुन्छन् र यहाँ पनि हुन्छ नि त्यसको लागि यहाँहरूले सब्सक्राइब गरेर भाग्य न्युपानेको भिडियो हेर्न चाहनुहुन्छ भने जोडिनु होला साथी शक्ति कुमार हुनुहुन्छ आज तिनजनाको इन्टरभ्यू हुनेछ विशेष गरी र आजको हाम्रो मेन गेस्ट भनेको चाहिँ इलामकै धेरै राम्रो गीत गाउन सक्ने त्यति धेरै मिडियामा छाउनु भएको छैन उहाँको स्वर सुन्नुभयो भने पक्कै पनि यहाँहरूले यो भिडियोलाई लाइकको कमी गर्नुहुने छैन उहाँलाई भन्नुहुनेछ किन नेपाल आइडल र द भोइस अफ नेपाल नगएको होला भनेर सुरुमै कमेन्ट गर्नुहुन्छ होला त्यो कुरा म सुरुमै क्लियर गर्न चाहन्छु उहाँ कमजोर अलिकति पारिवारिक अवस्था त्यही माथि भर्खर जब स्टार्ट गर्नुभएको रहेछ नेपाल आइडल र द भोइस अफ नेपालमा जाँदा त्यहाँ खर्च हुने पो हो कि आफ्नो जब गुम्ने पो हो कि त्यो उपाधि उचाल्न सकिएन भने बल्ल तल्ल पाएको जागिर गुम्ने पो हो कि भन्ने विभिन्न डर र त्रासको कारणले गर्दा उहाँले आफ्नो यति मिठो गायकीलाई गाउँघरमै राख्नुभएको रहेछ छुपाएर राख्नुभएको रहेछ र हामीले चाहिँ समेटौँ न त यस्ता प्रतिभाहरूलाई मिडियामा ल्याएर उहाँहरूलाई भोलिका दिनहरूमा गीत सङ्गीतमा केही राम्रो होस् न भनेर हामी देशका विभिन्न ठाउँमा घुम्ने क्रममा उहाँलाई भेटेको छौँ उहाँको प्रतिभा सुन्ने बित्तिकै दर्शकहरू जो कोही पनि लट्ठिनु हुनेछ उहाँको स्वरमा यति मिठो छ मैले अलिकति तारिफ कमै गरेको हुन्छ जस्तो लाग्छ यति भन्दा पनि यहाँहरूलाई के कस्तो लाग्छ एकचोटि उहाँको स्वरलाई कमेन्ट गरिदिनु होला र भिडियो हेर्दा हेर्दै लाइक पनि गरिदिनु होला र तल गएर एकचोटि कमेन्ट गरेर अरूले के गर्नुहुन्छ त उहाँको यो यति मिठो गायकीलाई त्यो पनि एकचोटि हेरिदिनु होला र मैले यो चाहिँ विशेष होस् चाहिँ उता शक्ति हुनुहुन्छ मैले पनि यहाँ सपोर्ट गरेको छु किनकि भर्खर सिकारी सिकारी हुनुहुन्छ जस्तो लाग्यो होइन त्यो पनि साथी हुनुहुन्छ र यहाँलाई अनुरोध गर्न चाहन्छु फोकस नेपाल जो चाहिँ नेपालमा लुकेका रहेका प्रतिभालाई फोकस गरी गरी झिक्छ यो चाहिँ विभिन्न ठाउँमा पुगेर यहाँका पनि राम्रा राम्रा भिडियोहरू हुन्छन् तपाईँ सब्सक्राइब गर्नुहोला यहाँका कन्टेन्टहरूलाई पनि मन पराइदिनु होला चित्त नबुझेको खण्डमा चाहिँ तपाईँहरूले ती कन्टेन्टहरूलाई चाहिँ डिसलाइक गरेर भए पनि सावधानी चाहिँ अपनाउनु होला है उहाँले हालेका भिडियोहरू के कस्तो लाग्छन् जो साथी हुनुहुन्छ त्यो सावधानी गर्ने चाहिँ यहाँहरू दर्शकै हातमा छ अब उहाँलाई स्वागत गरौँ होला है त अब म एकछिन बोलिसकेको छु यता दिन्छु है त म है त भाग्य नेपाललाई धेरै धेरै धन्यवाद सुरुवात गरिदिनु भयो फोकस नेपाल यति बेला इलाममा आइसकेको यहाँहरूलाई जानकारी भइसकेको छ अत्याधिक चिसोको बावजुद हामी कोठाभित्र बसेर यो भिडियो बनाइरहेका छौँ एकदम क्याजुअल तरिकाले यहाँहरू समक्ष पेस हुने हाम्रो प्रयत्न हो भाग्य नेपालीलाई होस्ट गरिदिनु भयो सुरुमा धेरै धेरै धन्यवाद हामी यही सेरोफेरोमा सँगै पनि थियौँ प्रतिभाशाली व्यक्ति हुनुहुन्छ हामी सुरुवातमै यहाँको स्वर समेट्छौँ म भन्दा पनि धेरै अझ अग्रज हुनुहुन्छ भाग्य नेपालीबाटै सुरुवात गरौँ म चाहिँ यहाँ साइडमा बसेर यसो यहाँसँग साक्षात्कार गर्ने बाटो र सँगै थोरै केही कुराकानी गर्नको लागि बसेको छु म स्टार्ट गर्छु है त पछिल्लो समय नेपाल आइडल सिजन टूमा चाहिँ धेरै र अत्याधिक रूपमा चर्चा परिचर्चा बटुलेको गीतबाटै हामी सुरुवात गरौँ सिक्किम दार्जिलिङमा रहनुभएका एकजना नेपाली दाई उहाँको गीत चाहिँ धेरै धेरै चर्चा थिएन तर बुटोलमा रहनुभएका अमित बरालले नेपाल आइडल सिजन टूमा गाउनुभएको पन्छी बोलको गीत उहाँले पनि गाउनु हुँदो रहेछ उहाँको सुरुवातमा चाहिँ यही गीतबाट सुरु गरौँ होला है त शक्तिलाई कस्तो लाग्छ यो गीत मलाई यो अत्याधिक मनपर्छ मलाई नेपाल आइडल पछि चाहिँ पुष्पन प्रधान दाजुको म बिग फ्यान पनि म यहाँबाटै भन्न चाहन्छु है अत्याधिक मिठो लाग्छ यो गीत सुनौ यो हजुरलाई कति गाउँछ मलाई ठिक ठिकै आउँछ हजुर एक्चुली गाउने प्रयास म तपाईँको नाम लिन्छु है हामी यत्रो बेर बोल्यौँ दुईजना फेरि पत्रकारै पत्रकारको बिचमा तपाईँलाई गाह्रो पनि भयो होला होइन एकदम कुल भएर नै हाम्रो इन्टरभ्यू हुनेछ सकभर सजिलै हुनेछ है हजुरको नाम र इलामको घर चाहिँ हुन्छ नि माई पोखरी है हजुरको नाम चाहिँ भनिदिनु पऱ्यो है त्यो दर्शकलाई मेरो नाम बेनुम ढकाल हजुर घर माई पोखरी इलामको माई पोखरी भन्ने ठाउँमा हो हजुर सुरुवात गरौँ है त गीत सङ्गीतै है त हुन्छ म पङ्क्षी भन्ने एउटा गीत गाउने कोसिस गर्छु
हो रि हो हो रि हो हो रि हो हो रि हो पैसा होइन पासो छ परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा पन्छी फर्केर स्वदेश शान्तिको घुर सानो दसमै बना पन्छी फर्केर स्वदेश शान्तिको घुर सानो देशमै बना पन्छी फर्केर स्वदेश हस् थ्याङ्क यू ए वाओ एकदमै मिठो शक्तिलाई कस्तो लाग्यो नि उहाँको भोइस मलाई एकदमै मन परेको थियो अघि अफ क्यामेरा हामीले सुन्दा पनि अत्याधिकै मन परेको थियो मलाई यही कारणले गर्दा पनि एकदम भित्रदेखि नै उहाँलाई चाहिँ लिएर आउनुपर्छ मिडियासँग भन्ने लाग्यो हामीले चाहिँ उहाँको यस्तो सुर सुन्ने बित्तिकै सुरुवातमै सोध्यौँ है त नेपाल आइडल द भोइस अफ नेपाल चाहिँ किन जानु भएन त किनकि त्यति ठुलो प्लेटफर्म चाहिँ भर्खरै खुलेको थियो किन जानु भएन भने त उहाँले आफ्नो कथा व्यथा त सुनाइसक्नु भएको छ र एकछिनमा हामी यस विषयमा पनि क्वेसन त सोध्छौँ है त अहिले सुरुवातीमा चाहिँ नवप्रतिभाहरूको प्रतिभालाई नै समेट्नुपर्छ हामी बोल्नुभन्दा पनि त है त्यस कारणले गर्दाखेरि अब कुन राशिदेल दाईको गीत सुन्ने हो कि देखना चम्पा सुन्ने हो कि धेरै गीत गाउनुहुन्छ कुन छान्ने कुन सुन्ने भन्ने चाहिँ तर पूर्वमा धेरै चर्चित हुनुहुन्छ त्यही नेपालभरि चर्चामा रहनुभएका सदाबहार गायक राजेश पाल राई दादाकै गीत सुन्नुपर्छ किनभने उहाँको गीत सुन्यो भने इन्टरभ्यूमा लिए जस्तो पनि मजा आउँछ क्या है अनि तपाईँहरूलाई पनि गाउँदाखेरि पनि अलिक महसुस हुन्छ होला क्या कति मिठो भनेर होइन त्यसमा कुन गीत चाहिँ गाउनुहुन्छ राजेश पाल राई दादाको राजेश पाल राईको प्रायः म गीत सबै गाउने गर्छु होइन अब मेरो म उहाँको फ्यान पनि हो क्या त्यसो भए म सर्ट सर्टमा सोच्छु है त नमाग मसँगबाट स्टार्ट गर्नु नि त है हुन्छ उहाँको म गीत गाउने प्रयास गर्छु हुन्छ है दास नमाग मसँग सहारा नमाग भुइमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग भुइमा छु आकाशका जुन तारा नमाग नमाग मसँग एकदमै मिठो गाउनुभयो अब राजेश पाल राई दाई पछि उहाँकै गीत भन्दा पनि म अरू गीत गाउनु लाउँछु र उहाँका गीत पनि सुन्नुपर्छ है कस्तो लाग्यो उहाँको गीत चाहिँ यो चाहिँ शक्तिलाई फिडब्याक दिन राखेको छु है अन्तिममा गीत गाउन पनि लाउँछु है त कस्तो लाग्यो एकदमै मिठो गाउनुहुन्छ मलाई सुरुवातमै निकै मन परेको थियो एकदम इस्टाब्लिस भइसकेको गायक गायिका बराबरको स्वर लाग्यो मलाई चाहिँ होइन मेरो पर्सनल भ्यू बाट हेर्दाखेरि चाहिँ दर्शकलाई कस्तो लाग्छ उहाँहरूले त प्रतिक्रिया पक्कै दिनुहुन्छ है म अब उहाँलाई गीतै गाउन लाउँछु है देखन चम्पा सुन है म यसरी गाउँछु है त हुन्छ हुन्छ देखन चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र तम्रा नि हाम्रा बाहेक को छ र देखन चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र तम्रा नि हाम्रा बाहेक को छ र बिरना देशका बिरना चल चल्ती बिरना मुन्छेका बिरना पिराती छम बिरना भए पनि यो मन तम्राडैमा देखन चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र तम्रा नि हाम्रा बाहेक को छ र वाओ थ्याङ्क यू दर्शकबिन अहिले फोकस नेपालमा म छु
मसँग प्रतिभाशाली नवप्रतिभा हुनुहुन्छ, उहाँको प्रतिभा समेट्ने क्रममा मलाई पनि केही बोल्न मन लाग्यो। यहाँहरूलाई पनि उहाँहरूले गीत गाइरहँदाखेरि यो गीत गाइदिए हुन्थ्यो, यो गीत चाहिँ सुन्न पाए हुन्थ्यो, र उहाँको आवाजमा यो गाएको यो गीत चाहिँ मैले एकचोटि हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने उहाँले कुन गीत गाएको चाहिँ सुन्न मन छ तपाईँलाई तल कमेन्ट गरिदिनु होला है। त यहाँहरूको कमेन्टको आधारमा हामीले अर्को भिडियो र यही भिडियोमा पनि समावेश गर्नेछौँ कि उहाँले तपाईँले रोजेको गीत पनि गाउनुहुन्छ कि गाउनुहुन्न, र उहाँले त्यो गीतमा चाहिँ कतिको न्याय पुर्याउनुहुन्छ त त्यो पनि समेट्नेछौँ। र अनुरोध गर्न चाहन्छु यस्ता प्रतिभाहरू जो उहाँहरू जस्ता एकदमै भर्सटाइल जस्तो गीतलाई पनि त्यसरी नै न्याय पुर्याउने नवगायकहरूको प्रतिभालाई यहाँहरूले अत्याधिक रूपमा सपोर्ट गरिदिनुहोला, किनभने एउटा नव प्रतिभाको लागि सबैभन्दा ठुलो अवार्ड र उहाँहरूको लागि प्लेटफर्म भनेको अहिले युट्युब र सोसल मिडिया, फेसबुक अनि अनलाइन मिडियाहरू बनेको छ। यसै क्रममा हामीले पनि ल्याएका प्रतिभाहरू धेरै हुनुहुन्छ जसमा तातो खबरमै म जोड्न चाहन्छु, एक डेढ वर्षको अन्तरालमा हामीले अशोक दर्जीदेखि लिएर धेरै प्रतिभाहरूलाई समेट्यौँ। उक्त प्रतिभाहरू अहिले राष्ट्रिय स्तरका कलाकारहरू भन्दा पनि माथिल्लो चर्चा परिचर्चामा हुनुहुन्छ, र दर्शकहरूले पनि उक्त प्रतिभाहरूलाई अत्याधिक रूपमा रुचाइदिनु भएको छ। र मैले यो भिडियो भने चाहिँ अहिले फोकस नेपालबाट हालेको छु, यो च्यानलमा पनि यहाँहरूको यो सुरुवाती हुनसक्छ, भर्खर भर्खर मात्रै सुरुवात भएको च्यानल हो, यसबाट पनि धेरै राम्रा राम्रा भिडियोहरू आउनेछन्। र यहाँहरूले सब्सक्राइब गरेर जोडिनु होला, एकचोटि रातोमा सब्सक्राइब गरेर थिच्नु भयो भने यहाँबाट आउने राम्रा राम्रा भिडियोहरू अर्कोचोटि तपाईँले सब्सक्राइब गरिरहनु पर्दैन। जब तपाईँ युट्युबमा जानुहुन्छ, जब तपाईँ वाइफाईमा जानुहुन्छ, त्यस पछाडि आफै नोटिफिकेसन आउनेछ, आज फोकस नेपालले यस्तो भिडियो चाहिँ यो ठाउँमा गएर लिएर आएछ है, कति राम्रो भिडियो हालेछ, कस्तो खालको भिडियो हालेछ, ती प्रतिक्रिया त यहाँहरूले दिनु नै हुनेछ। जसको लागि पहिलो चाहिँ मेम्बर बन्नको लागि तपाईँ सब्सक्राइब गरेर जोड्नु होला, त्यो विशुद्ध कुनै पनि चार्ज लाग्ने छैन, यहाँहरूले वाइफाईबाट थिच्ने बित्तिकै तपाईँको जिमेलमा लगइन हुनेछ र सब्सक्राइब हुनेछ। र उहाँको प्रतिभाको बारेमा तपाईँहरूले दुई शब्द त कमेन्ट गर्नुहुन्छ भन्ने मैले लागेको छ, मन परे वाओ नाइस जे लेख्दै पनि हुन्छ, उहाँलाई अझ धेरै हौसला हुनेछ। उहाँको यो इन्टरभ्यू पहिलो दोस्रो नै हुनेछ है, त्यस कारणले उहाँले यस भिडियोमा आएका हरेक कमेन्टहरू हेर्नुहुनेछ, र यी कमेन्टको आधारमा पनि भोलिका दिनमा म सङ्गीत क्षेत्रको लागि के कस्तो छु त ती कुरा उहाँले आफैले उच्च मूल्याङ्कन गर्नुहुनेछ। र म अनुरोध गर्न चाहन्छु दर्शकलाई, नेपाल आइडल द भोइस अफ नेपाल जस्तो रियालिटी सोमा त उहाँले छुटाइसक्नुभयो, त्यहाँ आफूलाई केही कमी कमजोरी भएको महसुस गरेर त्यो क्षेत्रलाई छोडिदिइसक्नुभयो। अब जिम्मा चाहिँ यसरी नै अनलाइन मिडिया र तपाईँहरू दर्शकको हातमा चाहिँ उहाँलाई गायक बनाउने कि नबनाउने, उहाँको यति मिठो स्वरलाई रेकर्डिङ स्टुडियोसम्म पुर्याउने कि यत्तिकै सुन्दर नगरी इलाममै छोडिदिने, यो सम्पूर्ण दर्शकहरूको हातमा छ। तर लाग्छ दर्शकहरूले पक्कै पनि विगतमा भागे नेपानेको भिडियोलाई रुचाइदिनु भए जसरी नै आज यो फोकस नेपालमा हालेको भिडियो र उहाँको प्रतिभालाई 100% नै रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि मैले छेउमा कानले मेरा सुन्दाखेरि त अत्याधिक राम्रो छ, अब हाम्रो क्यामेराले तपाईँको युट्युब र मोबाइलमा आउँदाखेरि के कस्तो लाग्छ यो त यहाँहरूकै फिडब्याक दिनुहुनेछ, तर सम्भवतः सबै नेपालीले रुचाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अब गीतै सुन्नुपर्छ है त, मैले बोलेको त ठिक छ नि शक्ति, एकदम म थोरै जोड्न पनि चाहेँ, भाग्य नेउपाने हामी सँगै भइरहँदा मैले यो मौका गुमाउन चाहिनँ, त्यसैले होस्ट गर्नको लागि भाग्य नेउपानेलाई अनुरोध गरेको थिएँ, स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद। मलाई त धेरै पटक सोध्नुभयो कस्तो लाग्यो तपाईँलाई स्वर भन्दा, म एकपटक भाग्य नेउपानेलाई सोध्न चाहन्छु, तपाईँले पनि विगत केही समयदेखि धेरैजना प्रतिभाशाली व्यक्तिलाई तातो खबर मार्फत लिएर आइसक्नु भएको छ, तपाईँलाई चाहिँ अहिले उहाँको प्रतिभा सुनिरहँदा कस्तो लागेको छ? मलाई त अनेकौँ इन्टरभ्यूहरू लियो, 300-400 इन्टरभ्यूहरू मैले तातो खबरमा समेटिसकेको छु, त्यसमा विशेष भन्छु नि एउटा प्लेटफर्मको लागि, एउटा सोसल मिडियाको लागि चाहिँ उहाँको भोइसलाई चाहिँ पब्लिकले र जुन अडियन्सहरूले हुन्छ नि, मैले चाहिँ भने नि तातो घरमा उहाँको भिडियो हालिसकेर हेर्दाखेरि डिसलाइक आउँदैन, पक्का पक्की सो, र तारिफको कमी हुँदैन उहाँको यति राम्रो स्वरलाई नेपाली दर्शकहरूले त अहिले नवप्रतिभाको प्रतिभालाई रुचाउँदाखेरि मलाई त 100% नै मन परेको छ, तर दर्शकलाई पनि पक्का पक्की हो यो त, एकदमै बिल्कुलै पक्कै पनि मनपर्छ होला, निकै मिठो गीत गाउनुपर्छ होला, उहाँको हातको कुरा हामीले त भन्न सकेन, तर हाम्रो तर्फबाट चाहिँ हामी एकदमै सन्तुष्ट छौँ र यो भिडियो लिएर आएका थियौँ। यति बेला एउटा गीत सुनाऊ, त्यस पछाडि बाँकी फेरि पहिले मै छान्छु है गीत अलिकति सुनौ, अनि अझ धेरै गीतहरू छँदैछन्, शिव परिवार दादा, प्रमोद खरेल दादा जो दर्शकका सिङ्गर हुनुहुन्छ उहाँहरूको गीत त अहिले एकछिनमा बाँकी छँदैछ है, तपाईँलाई हामी दुईजना यता चेपिएर बस्दाखेरि त्यस्तो हो भने मैले हटाउन सक्छु है, एकदम सुनौ है त हाम्रो गायक राज सिग्देलज्यूको
गजल गीत म प्रस्तुत गर्न जान्छु. सनि स पनि स ग म प ग म पनि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग ह उजिते र गई यहरे र गई नतिजा आफै तिर परे र गई उजिते र गई यहरे र गई नतिजा आफै तिर परे र गई हिजो निम् तदि बस्न दिउमा हिजो निम् तदि बस्न दिउमा आज काडे तरले बरेर गई उजिते र गई यहरे र गई नतिजा आफै तिर परेर गई नतिजा आफै तिर परेर गई. हस् थ्याङ्क्यु. एकदमै मिठो, एकदमै अत्याधिक मिठो भनौँ न है. तपाईँको यो गीतहरू यसरी गाइरहँदाखेरि चाहिँ हुन्छ नि फ्यामिली सपोर्ट पनि भनिन्छ नि, मान्छेलाई एक कदम अगाडि होइन 10 कदम अगाडि लानको लागि चाहिँ मेन पोइन्ट भनेको चाहिँ घर पारिवारिक सदस्यहरूले चाहिँ अब एउटा आर्थिकले त रोक्छ तर परिवारले नै सङ्गीत केही होइन यो प्रतिको भविष्य छैन जब गर विदेश जा आफ्नो करियर बनाउन पढाइलाई फोकस गर भनेर त्यो बाधा चाहिँ भएको छ कि छैन यति मिठो स्वरलाई चाहिँ. मलाई घर परिवारले एकदम सपोर्ट गरिराख्नु भएको छ होइन. अब जस्तो अब आफ्नो बच्चा भनौँ न आफ्नो छोरा आफ्नो अब जस दाजुभाइ अब म्युजिकमा केही गर्न खोज्दाखेरि त्यस्तो अवरोध चाहिँ छैन. अवरोध त छैन होइन. भन्नु मतलब चाहिँ तपाईँलाई अहिलेसम्म यसरी मिडियामा छाउनुको पछाडि भनेको चाहिँ प्लेटफर्मै खोजिराख्नु भएको थियो. कसैले अवसर दिए चाहिँ गीत गाइहाल्थे राम्रो गीतहरू चाहिँ बजारमा ल्याउँथे भन्नको लागि चाहिँ पहिले चाहिँ अवसरकै खोजी भयो. हजुर हजुर एकदमै. त्यसमा अब नेपाल आएर द भोइस अफ नेपाल पनि तपाईँको लागि भएन होइन. अब यसरी नै हामीले यो जुन चाहिँ हालेको भिडियोहरू पक्कै पनि दर्शकहरूले रुचाइदिएर उहाँको लागि केही न केही अवसर जुटाइदिनुहुन्छ भन्ने त अवसर गरेको छौँ. र तातो खबर हेर्ने दर्शकहरू के कति हुनुहुन्छ, भागिने उपानेको भिडियो हेर्ने चाहिँ कति हुनुहुन्छ फोकस नेपालमा, तल गएर कमेन्ट गरिदिनु होला है. त यहाँहरूको कमेन्ट मैले आज यो इन्टरभ्यू लिएको छु. यो भिडियो लिनुको अगाडि चाहिँ के छ भने मैले त तातो खबरमा धेरै भिडियोहरू सुट गर्छु तर नवप्रतिभाको इन्टरभ्यू मात्रै मैले कति समावेश गर्ने त. कोही नयाँ युट्युबमा कोही अनलाइन मिडियामा नयाँ केही गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि मेरो तर्फबाट हुने सपोर्ट पनि हो भनेर उहाँलाई पनि एक किसिमले हेर्ने त. अनलाइन मिडियामा उहाँ नयाँ हुनुहुन्छ, उहाँको लागि पनि केही न केही राम्रो होस् र दर्शकहरूले पनि सब्सक्राइब गरेर जोडिदिएर भोलि उहाँका भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशामा मैले एकजना नव प्रतिभालाई लिएर आएको छु र नव मिडियाकर्मीलाई पनि लिएर आएको छु जुन पत्रकारितामा उहाँ नयाँ नौलो नै हुनुहुन्छ. फोकस नेपाल पनि भर्खर भर्खर खुलेको च्यानल हो तर अस्ति एउटा भिडियो मैले केआर सिंह लिम्बू भाइको हालेको थिएँ, उक्त भिडियोलाई हेरेर अत्याधिक रूपमा सब्सक्राइब गरिदिनु भयो. यो भन्न हामीले पक्का पक्की मिल्छ कि जतिले भिडियो हेर्नुभयो त्यतिले नै सब्सक्राइब पनि गरिदिनु भयो, माया गरिदिनु भयो, भिडियोलाई लाइक गरिदिनु भयो, अझ धेरै प्रेरणा दिनको लागि यहाँहरूले कमेन्ट पनि गरिदिनु भयो. र आज यही सेरोफेरोमा हामी दोस्रो पटक आएका छौँ र उहाँको प्रतिभालाई ल्याउन पाउँदा हामी धेरै नै खुसी छौँ किनभने यति महान तरिकाले यति मजाले यति जुन पनि गाएको गीतलाई गाउन सकिने कमै हुन्छ है. एक एउटा जिल्लामा एकजना पनि भेट्न गाह्रो पर्छ होइन त शक्ति. त्यो पनि गरौँ, अब गीतै गाउन लाउँ है त. कृष्ण गुरुङको गाइने दाजुले म एकचोटि गाउने प्रयास गर्छु. गाहिने दाजुले सारङ्गी रे टुदामा हुरुकै हुनुहुन्छ मन मेरो साईले तिमीलाई देख्दामा. गाहिने दाजुले सारङ्गी रे टुदामा हुरुकै हुनुहुन्छ मन मेरो यसैले तिमीलाई देख्दामा. छमछमी नाचु भन्छ जम्फुको तालैमा हुरुकै हुनुहुन्छ मन मेरो यसैले तिमीलाई देख्दामा तिमीलाई देख्दामा.
धेरै धेरै धन्यवाद. निकै मिठो गाइदिनु भयो. म एउटा कुरा जोड्न चाहेँ, अघि तपाईँले पारिवारिक सपोर्ट एकदमै राम्रो छ, घर परिवारबाट एकदमै सपोर्ट छ भन्नुभयो होइन. यो नेपालमा इन्टरनेसनल फ्रेन्चाइज सोहरू आइरहेको छन्, नेपाल आइडल, द भोइस अफ नेपाल. तपाईँलाई पारिवारिक सपोर्ट यति राम्रो हुँदा हुँदै पनि त्यो ठाउँमा किन देख्न सकिएन यो दर्शकले पनि जान्न चाहनुहुन्छ. तपाईँले तातो खबरमा पनि भनिसक्नु भएको छ, मैले चाहिँ त्यहाँ हेरिसकेको छु होइन, तर दर्शकले चाहिँ जान्न चाहनुहुन्छ, कोही त्यहाँ नहेर्ने यहाँ जोडिनु हुने पनि हुन सक्नुहुन्छ होइन. त्यो थोरै कुरा खुलाइदिनु होला, अर्को पटकको सिजनमा हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ यहाँलाई, यो पनि थोरै जानकारी दिनु. होइन, परिवारको सपोर्ट, अब सपोर्ट त उहाँहरूले एकदम गर्नुहुन्छ होइन. अब तन मनले सपोर्ट गरे पनि अब पारिवारिक स्थिति अलिकति कमै छ भनौँ न होइन. तन मनले गरे पनि अब धन अलिकति कम भएको, त्यही भएर अलिकति मिडियामा छाउन सकिन. तर यस्तो छ नि, नेपालहरूलाई द भोइस अफ नेपालमा चाहिँ जुन प्रतिस्पर्धीहरू हुनुहुन्छ नि, अलिकति चाहिँ एउटा भोट जाने माध्यम चाहिँ के छ भने, पारिवारिक अवस्था अलिकति कमजोर भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ दर्शकको अत्याधिक माया सपोर्ट हुन्छ, किनभने त्यसको वर्ग, त्यसको समुदाय, त्यसको आर्थिक अवस्था चाहिँ अलिकति कमजोर भइसकेको देखिसकेपछि स्वदेश विदेशमा रहने नेपालीले चाहिँ अब त्यसलाई उठाउनुपर्छ है, उसको स्वर राम्रो छ, घरको स्थिति एकदमै नराम्रो छ, अब यो अवस्थालाई सुधार्नुपर्छ है भन्ने एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो नि. त्यो चाहिँ तपाईँलाई किन त्यो प्रति चाहिँ अलिक मोह लागेन त? होइन, मैले अब त्यत्रो धेरै प्र्याक्टिस पनि गरेको थिइनँ होइन. हजुर, अब जब पनि भर्खर सुरु गरेको थिएँ, अब पछि अब अडिसन राउन्डमै छिरिनँ भने त पक्कै पनि जब पनि घुम्ने डर हो भनेपछि नयाँ नयाँ जबको पनि एउटा ऊ भयो, दोस्रो चाहिँ त्यहाँ फिक्सै हुन्छ भन्ने पनि भएन है. त्यो पनि भएन, ठिकै छ. यो नेपाल आइडल छुटिसकेको कुरा, छुटेको कुरालाई भन्दा पनि अब आउने कुरालाई समात्न राम्रो हो कि भन्नुहोस् त. आउने वर्षमा भाग लिनु पाउँछु होला भन्ने मेरो आशा पनि छ, र राम्रो स्थानमा पुगेर एकदमै सफल बनेको पनि हामीले देख्न पाउँ, त्यो पनि छ है. अब म शिव परिवार दादा जो चाहिँ नेपाल आइडलमा पनि उहाँका गीतहरू त धेरै बज्छे, तर नेपाली म गाउँ गाउँमा गएर इन्टरभ्यू लिँदाखेरि शिव परिवार प्रमोद खरेल उहाँहरूको गीत नगाउने कमै भेटिन्छ. कोही पनि मानिस गायक बन्न खोज्छ भने राजेश पाल राई, शिव परिवार दादा उहाँहरूको गीत चाहिँ, प्रमोद खरेलको गीतहरू चाहिँ एकदमै धेरै गाउनुहुन्छ है, जसमध्ये पनि सुगम पोखरेलले सङ्गीत भर्नुभएको रित्तो रित्तो छुम जो चाहिँ मलाई पनि अत्याधिक मनपर्छ. हुन त तपाईँले पिउँदिन भन्दा भन्दै पिलाए साथीले पनि गाउनुहुन्छ, तर त्यो गीत चाहिँ प्रायः सबैले नै गाउनुहुन्छ है. रितु रितुलाई एक लाइन सुन्नु भने अझ राम्रो हुन्छ होला, भरिएको महसुस हुन्छ होला होइन त. रितो रितो छुमा छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भोमन बिलाइ सके सबै जिउने बहाना, घर जलेर आज खरानी हो सबै, मन डढेर आज बिरानी, भोक छै सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, सङ्गी, मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा. धेरै धेरै धन्यवाद, निकै मिठो गाउनुभयो. अप्ठ्यारो गीतमा पनि पर्छ होला सायद, एकदमै अप्ठ्यारो गीत मध्येको गीत यो जाडो मौसममा, यो पुसको मौसम, पूर्वी नेपाल कतिसम्म चिसो छ यहाँहरू सबैलाई अवगतै होला. यति मिठो गाइदिनु भयो यो जाडो सिजनमा पनि भनेपछि त्योमा तपाईँले गाउनु भएको तपाईँको गायकीको त कमी कमजोरी हामीले त देख्दैनौँ होइन. यदि कमी कमजोरी हुन्थ्यो भने त इन्टरभ्यू नै आउँदैन थियो होइन. यति महान स्वरलाई हामीले तारिफ गर्नुभन्दा पनि उहाँको प्रतिभालाई नै दर्शकसँग लगेर अझ धेरैसम्म पुऱ्याउँ भन्ने नै हो. अब शिव परिवार दादाको गाइसकेपछि प्रमोद खरेलको गाएन भने दर्शकहरूमा चाहिँ के हो यो बिचमा चाहिँ सम्बन्ध के छ भन्ने पनि हुन्छ होला होइन. त्यस कारणले पछिल्लो समय चाहिँ धेरैले यो प्रेम गर्नेहरूको लागि भनेर पनि बनाइएको गीत छ नि, म बाँचे कि तिमीसँग माया लाउन हो भन्ने, त्यो गीत गाउनुहुन्छ कि या कुनै गाउनुहुन्छ? तपाईँलाई जुन सजिलो लाग्छ त्यही गाइदिनु. प्रेमदाईको मलाई गीतहरू त प्रायः सबै नै याद छ. मैले बच्चैदेखि सुन्दाएको, म उहाँ अब
म उहाँको फ्यान पनि हो क्या, म उहाँ एकदम उहाँको गीतहरू म प्रायः सबै गुनगुनाउने गर्छु क्या, उहाँको नयाँ भर्खर आएको अब त्यो म बाँचेकै होइन हजुर त्यसलाई एकचोटि तातोस् यो इलाम है यति जाओस् कि है, किनकि उहाँ तपाईँको भोइस क्वालिटी पनि दर्शकले जानेछ, किनकि हाई स्केलमा पनि पो गाउँदो रहेछ हौ त्यो उसले त भन्ने एउटा पनि होस् होइन। अनि दोस्रो चाहिँ के छ भने यो नवप्रतिभाहरूले चाहिँ एउटा प्लेटफर्म पाउने हो भने भोलिका दिनमा उहाँहरूले पनि जस्तो सुकै गीत गाउनुहुन्छ है भन्ने पनि होस् है, त्यो त्यसको लागि तपाईँ जति खोल्न सक्नुहुन्छ त्यति खोलिदिनु है, त म प्रयास गर्छु है त। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन सुन, माया गर्ने मुटुले हो निधारले होइन सुन, माया गर्ने मुटुले हो निधारले होइन। हस् थ्याङ्क यू। निकै निकै मिठो गाउनु, हामी अन्तिम अन्तिममा पनि छौँ, बाकी केही कुरा सोध्नु छ भने भाग्य नेपालीलाई जिम्मा दिन्छु र म चाहिँ यति बेला बिदा चाहन्छु। हुन्छ हुन्छ, दर्शकहरूलाई म यही भन्न चाहन्छु, फोकस न्युज नेपालबाट हामीले इलामका एकजना प्रतिभाशाली युवाको प्रतिभालाई फोकस गरिरहेको छौँ। यो भिडियो प्रस्तुत गरिरहँदा यहाँहरूले पक्कै पनि मन पराउनु हुन्छ भन्ने मैले आशा त राखेको छु, किनभने उहाँको स्वर पक्कै पनि मन पराउनुहुन्छ। मन नपरेमा के कुरा चाहिँ मन परेन त, ती कमी कमजोरीहरू भनिदिनु भयो भने उहाँले सुधार्ने पक्का पक्की हो, किनकि उहाँको करियर भनेको सङ्गीतकै लागि छ। अहिले शान्तिनो जबमा अल्मलिनु भएको छ, जीवन चलाउनको लागि जब गर्नै पर्छ कि विदेश बस्नुपर्छ कि स्वदेशमा केही गर्नु पर्छ, यो त विडम्बना हो यो देशको, किनभने कमजोर अलिकति पारिवारिक अवस्था भइसकेपछि केही न केही जीवन जीविका उपार्जन गर्नको लागि जब त गर्नै पर्यो। तर पनि उहाँको प्रतिभालाई चाहिँ आज हामीले समेटेका छौँ, समेटेर यहाँहरूसँग प्रस्तुत गरेका छौँ फोकस नेपालमा। यो त एउटा ट्रेलर मात्रै जस्तो लाग्छ, यसको बृहत इन्टरभ्यू हेर्नको लागि तपाईँ तात्तातो खबरमा पनि जान सक्नुहुन्छ, त्यहाँ पनि हामीले धेरै समेटेका छौँ है। यहाँ चाहिँ म साथी हुनुहुन्थ्यो, उहाँ पनि एउटा प्रतिभा नवप्रतिभा जसरी हामीले खोजेको छौँ त्यसरी नै एउटा नवप्रतिभा जस्तै उहाँको नयाँ मिडिया भएको कारणले मेरो तर्फबाट उहाँलाई के कति हेल्प हुन्छ त, सब्सक्राइब गरिदिनुहुन्छ कि धेरैले भिडियो हेरिदिनुहुन्छ कि भनेर मैले उहाँको पनि केही न केही सपोर्टको लागि यो भिडियो सुट गरेको हुँ, र उहाँको लागि त अत्याधिक सपोर्टको लागि, किनभने उहाँले भोलि गएर राम्रा राम्रा गीतहरू गाएर बजारमा आउनुभयो भने हामीलाई पनि हो हामीले इन्टरभ्यू लिएको मान्छे त्यति माथि पुग्नु भएछ है भन्ने एउटा गर्वसाथ भन्न सक्छौँ। त्यो बेलामा चाहिँ छिटै देख्न पाऊँ, त्यो दिन छिटै देख्न पाऊँ भन्ने पनि म आशावादी छु। तपाईँहरू गीत सङ्गीत बनाउँदै हुनुहुन्छ र नवप्रतिभाहरूलाई दिने सोचमा हुनुहुन्छ भने इलामेली ठिटो जो उहाँलाई पनि दिन सक्नुहुन्छ है, जस्तो गीत बनाएर दिए पनि त्यस्तै गीतमा न्याय पुर्याउनु हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म मैले त्यति धेरै सङ्गीतलाई त बुझेको छैन तर निहालेको भनेछु। धेरै सङ्गीतकार र नवप्रतिभाहरूको गायकीलाई र स्वरलाई मैले समेट्दै जाँदाखेरि यो गीत राम्रो, यो गायक राम्रो, त्यो गायक नराम्रो भन्ने अलिअलि छुटाउन सक्ने चाहिँ भएको छु, जसमा उहाँको प्रतिभा चाहिँ मलाई पक्का पक्की र एकदमै दिलैबाट भन्नुपर्दा अत्याधिक राम्रो लाग्यो। दर्शकलाई के कस्तो लाग्यो त्यो फिडब्याक दिनुहोला। अब तपाईँ के भन्न चाहनुहुन्छ, जो चाहिँ धेरैले हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने अब तपाईँहरूले मिडियामा आएर होइन तपाईँहरूले यहाँसम्म अब यो चिसो मौसममा तपाईँहरू उहाँबाट माइपोखरीसम्म आएर मेरो यो प्रतिभालाई बुझेर होइन मेरो यो प्रतिभालाई चाहिँ मिडिया मार्फत सेयर गर्नको लागि सहयोग गरिदिनु भएकोमा एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो भिडियो हेरेर मन पराइदिनुहुन्छ होला, साथै लाइक कमेन्ट पनि गरिदिनुहुन्छ होला भन्ने मेरो एकदम अपेक्षा पनि छ। हुन्छ, तपाईँको सङ्गीत भविष्य एकदमै उज्जवल भनोस् है, जसरी इलामबाट विगतमा चाहिँ धेरै प्रतिभाशाली गायकहरूले काठमाडौँ र नेपालमा तहल्कै पिट्नु भएको छ, त्यसमा अर्को एउटा नाम तपाईँको पनि भनोस् र नेपाल आइडल सिजन 3 र द भोइस अफ नेपाल चाहिँ सिजन 2 आयो भने त्यहाँ भिडेर तपाईँले उपाधि जितेकोसम्म देख्न पाइयोस् र त्यस्ता न्युजहरू हामीले बनाउन पनि पाइयोस्, त्यो अग्रिम शुभकामना छ। धेरै धेरै धन्यवाद है त समय दिनुभएकोमा। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ।